मो विभिन्न आरोप प्रत्यारोप विभिन्न कांड यी सबै कुराहरुको जवाफ दिएर त साध्य छैन तर म केही कुरा बताउन चाहिँ यहाँ चाहन्छु कति चाँडो बिर्सिनु भएको होला कति पे साथीहरुले हिजो जब कोही मानिस अन्यायमा पर्थ्यो कसैमाथि विभेद हुन्थ्यो देशका कुनै कुना काप्चामा होस् या विदेशमा रातारात त्यहाँ पुगेर तिनको आवाज बनेको हिजै जस्तो लाग्छ म कहिलेकाहीँ आफ्ना आर्काइभहरु पनि हेर्ने गर्दछु हरेक मानिस पीडा पर्दाखेरि राज्यले नसुनेर के भयो र न्यायालयले नसुनेर के भयो र जनप्रतिनिधिले नसुनेर के भयो र विभिन्न सरकारी अड्डाहरूमा हाम्रो आवाज नसुनेर के भयो र हाम्रो रवि दाई छ हाम्रो रवि भाइ छ हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु मलाई हिजो जस्तो लाग्छ करिब पाँच सात वर्ष मैले नेपाली नागरिकको सेवामा जीवन बिताएको हुनाले त्यही विरासतमा टेकिएर तपाईँको प्रेरणाले साथीहरूको साथ राजनीतिको मैदानमा आएको छु म कसरी पीडक हुन सकुला पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ यसले पनि त्यस्तै गरेछ ओ तपाईँको नेताले देखिहाल्यो नि हेर्नु त पत्रिका पढ्नु भएन हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिले कहाँ सुन्छु हे प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म सधैँ खुल्ला छु म कहिल्यै लुकेर हिँडेको छैन हिजो सञ्चारकर्मी हुँदाखेरि पनि हरेक मान्छेलाई भेट्न सक्ने वातावरण बनाएर तपाईँका हरेक समस्याहरूलाई उजागर गर्दै हिँडेको मान्छे हुँ आज आफ्नो निर्वाचन क्षेत्रमा सचिवालय छ हाम्रा सांसदहरू यसै गरी खुल्ला रूपमा अन्तर्क्रियामा उपलब्ध छन् चोक चोकमा गल्ली गल्लीमा सँगसँगै झोझोल्पा चुहाल खबर दु भन्दै हाम्रा साथीहरू हिँडिरहेका छन् कोही कतै लुकेको छैन मैले सञ्चार माध्यम छोडेको डेढ वर्षभित्र पनि कोही कसैले मलाई यसबारेमा गुनासो गर्न आएको होइन गुनासो गर्न आएको भए पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन सबभन्दा अग्र पङ्क्तिमा रवि लामी छाने हुन्थ्यो सबभन्दा अगाडि म कहिल्यै पछाडि पीठ फर्काएर हार्ने मान्छे होइन हारेको पनि छैन हेर्नु होला कयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानी मुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कयौँ मान्छेहरूको आँखाको आँसु कुसेर उहाँहरूको बिग्रिएको भत्किएको घर घर बनाएको एउटा दुईवटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन् र म अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरू भन्नलाई भन्न चाहन्छु तपाईँको आन्दोलन न्यायको यो यात्रामा तपाईँलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला एकपटक बोलाउनु होला अग्र पङ्क्तिमा तपाईँभन्दा ठुलो आवाजमा तपाईँको अधिकारका लागि लड्नको लागि म र मेरो सिङ्गो पार्टी तयार हुन्छ निर्धक्क हुनुहोला कुराकानीको सुरुवात म मेरा मित्र मेरो भाइ षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिँदैन देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन कि उनीहरू ठिक कि हामी ठिक उनीहरू पनि ठिक हामी पनि ठिक अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ किलाउ माया उहीतिर किलाउ मैतिर माया नलाउ दुईतिर भनेको थिएँ दुईतिर लाउनु पाएँ दुईतिर लाउँदा के हुन्छ यस्तै हुन्छ यही निरन्तर लगिरहन्छ त्यसपछि हामी पुरानो हुँदै जान्छौँ यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ हामी उस्तै होइनौँ गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि सङ्घीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नु होला संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नु होला त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ यो मुलुकको आवश्यकता यो मुलुकको भविष्यलाई सोचेर हामी भाइभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नु होला सुविता गौतमलाई हेर्नुहोस् असीम शाहलाई हेर्नुहोस् हरि ढकाललाई हेर्नुहोस् मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त
यो उमेर समूह आज देशमा भविष्य छैन भनेर बाबु आमाले ऋण काटेर भए पनि भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु दुई चार वर्षपछि तपाईलाई बुलाउँछु भनेर दौड्ने उमेर समूह होइन र तर आज घर घरबाट बाबाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्केका छन् यो देश बनाएर छोड्छु भनेर हैन हामी लड्छौं हामी भिड्छौं भनेर आएका छौं यस्तो बेलामा के यो देशले यो समाजले यहाँका बौद्धिक वर्गले यहाँको संचार माध्यमले यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन के हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौ म तपाईको आस्थाको दल त्याग्नुस् तपाईको आस्थाको दलबाट बाहिर निस्कनुस् भन्न चाहन्न किनकि त्यो बिपीको आदर्श बोकेको तपाईको तपाईको राजनीतिक यात्रा त्यो पुष्पलालको आदर्श बोकेको तपाईको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनु भएको तपाईको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन तपाईलाई हामी त्यहाँबाट बाहिर निस्कनुस् भनिरहेकै छैनौ तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ तपाईको राजनीतिक दल सप्रिदैन ढुकाउनुस् सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लादैन म कुन भाषामा सम्झाऊ म रोएर सम्झाऊ छाती पिटेर सम्झाऊ हाँसेर नाचेर कसरी सम्झाऊ तपाईलाई कि चाँडै तपाईको दल सप्रिने वाला छैन मैले कटाक्ष गरेको होइन तपाईको चित्त दुख्छ कटाक्ष गर्दा तर चित्त नदुखाउनु सप्रिदैन किन सप्रन्छ तपाईको महान बिपीको आत्मा रोइरहेको छ होला अब भोट परिवर्तन हो बस त्यही नै हो हाम्रो भन्न खोजेको हामीसँग अब थाहा छैन यति धेरै भ्रष्टाचार भइरहँदा युवाहरूले देश छोडेर गइरहँदा उद्योग कल कारखाना बन्द भइरहँदा रोजगारीको वातावरण सिर्जना नहुँदा बाटोको खाल्टो एक युगसम्म नटालिँदा धारामा पानी नआउँदा ढलको व्यवस्था नहुँदा नेताहरू चाहिँ सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउँदा पनि घुमी फेरि त्यो भोट त्यहीँ कसरी जान्छ कसरी जनता झुक्याउने यो कला हामीलाई आउँदैन यो कला हामीलाई आउँदैन अब हामीले भन्ने तपाईँलाई नै हो तपाईँ बाहेक हामीसँग अर्को उपाय नै छैन कहिलेका चुनावका बेलामा हाम्रो साथीहरूले नि महसुस गर्नुभयो होला ए मसँग कुरा गर्न आउनुहोस् मसँग 2000-4000 भोट छ भन्नुहुन्छ कहाँबाट हुने होला 4000 भोट एउटा मान्छे छ 300 भोट कहाँ ग्यारेन्टी मेरो भनेर आएको हुन्छ आफूसँग एक भोट भन्दा छैन अब कहाँ गएर भन्नु मैले हो होइन भनौँ भने लोभ लाग्छ उठ्याएको छ होइन विराज 300 भोट भएको हो जानु पऱ्यो दौडेर भनेको ठुलो कुरा गर्छन् खै 300-300 मान्छे नि हुँदैन अब मसँग 300 भोट छ मसँग 400 भोट छ यसो खर्च गर्नुपर्छ ओडा ओडामा यति यति पैसा बाँड्ने भनेर अब चुनाव लडेर कस्तो मान्छे जिताएर पठाउने तपाईँ आफै विचार गर्नुहोस् यो चार वर्ष हामीले भन्ने यति हो आज तपाईँले यहाँ बोलाउनु आज यहाँ हाम्रो निमन्त्रणा तपाईँहरू आउनुभएको छ अन्य ठाउँमा पनि कार्यक्रमहरू गर्छु प्रायः तपाईँले सुन्नुभयो भने हाम्रो भनाइ यति नै रहन्छ यस्तै रहिरहन्छ यही भनाइलाई नै हामी आत्मसात गर्दै अगाडि बढेका छौँ यसैलाई बारम्बार भन्नु नै हाम्रो उद्देश्य छ मैले अर्को एउटा कार्यक्रममा भनेको कुरा सम्झेँ मुलुक परिवर्तन गर्ने अचूक औषधि भनेको यही नै हो कि योग्य सक्षम होनहार इमान्दार मान्छेहरूलाई राजनीतिमा लिएर जाने संसदमा सही ढङ्गले लिएर जाने अब सङ्घीय संसदको त हामीले कुराकानी गर्यौँ कहिलेका प्रदेशको कुराकानी आउँछ प्रदेशका विषयमा यदि अन्य साथीहरू प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ मैले उहाँहरूको त्यो उहाँहरूको गतिविधिहरूलाई त्यति धेरै हेर्ने अवसर नपाएको हुनाले मैले उहाँहरूलाई इङ्गित गर्न खोजेको होइन तर मान्य विराज भक्त श्रेष्ठ चाहिँ प्रदेशमा हुँदाखेरिको उहाँको गतिविधि हेरेर हामीले उहाँको प्रशंसा गरेका हौँ यदि त्यसरी योग्य होनहार मान्छेहरू रहने कानुनहरू बन्ने र डुप्लिकेसनहरू नहुने र मन्त्रालय चाहिँ नि साइनबोर्ड टाँसेर मन्त्रालय भाग लगाउने पार्टीका दोस्रो तेस्रो लेयरका नेतालाई चाहिँ नि भाग लगाउने नबनाइदिएको भए आज प्रदेश यस्तो अवस्थामा रहन्थ्यो विराजहरू जस्ता मान्छेहरू भइदिएको भए सायद मान्छेले गर्व गर्थ्यो होला तर के बनाए यो त भागभन्डा गर्ने ठाउँ भयो चुनावमा भोज लगाएको ठाउँमा कुखुरा खुइल्याएको मान्छेलाई पनि एउटा पद दिनै पर्यो माइक मिलाउन उहाँ त्यत्रो गाडी रातभरि हिँडेको छ बिचरा त्यसलाई एउटा पद दिनै पर्यो अब चुनावमा पैसा सङ्कलन गर्नको लागि व्यापारी व्यापारीका लिएर गइदिने यति भोट मसँग छ भन्नेलाई पनि एउटा टिकट दिनै परिहाल्यो जितेर आएपछि मन्त्री नबनाइदियो भने अरूचोटि त्यसले आफूलाई हराउँछ आपत परेन प्रदेश सभा नेपाललाई चुस्ने र दलका भाग
लिन नपाएका मान्छेहरूलाई भाग लगाउने ठाउँ कसले बनायो त्यसलाई हाम्रो प्रश्न हो त्यसकारणले प्रदेशपट्टि गम्भीर रूपमा अब सोच्नै पर्ने अवस्था सृजना भएको छ अवधारणाका रूपमा यो गलत होइन तर जसरी यसको अभ्यास गरियो त्यसले यसको औचित्यमा ठूलो प्रश्न खडा गरेको छ त्यसकारणले प्रदेशको यो संरचना र यही ढंगको कानून पनि नबन्ने डुप्लिकेसन राख्ने यही रहिरहने हो भने व्यवस्थाका लागि यो सबैभन्दा बढी चुनौती हुन्छ भनेर हामीले खुलेर यस बारेमा कुराकानी गरेका छौँ यसबाट त्यहाँ राम्रो अभ्यास गर्नुभएका साथीहरूले मन नदुखाउनु होला तपाईँहरूको जिम्मेवारी हो यो यदि तपाईँ प्रदेश सभामा राम्रो गरिरहनु भएको छ भने साथीहरू यो दल उदल होइन आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ योग्य साथीहरूलाई हामी सङ्घीय सदनमा लिएर जान तयार छौँ आउनुहोस् हामी खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ हामी यो देशका योग्य मानिसहरूको खोजीमा निस्किएका हौँ हाम्रो मिसन 84 त्यही नै हो थाहा छैन तपाईँ पहिले कुन दलमा हुनुहुन्थ्यो कुन दलमा तपाईँको परिवार छ हामीलाई त्यसको सरकार छैन योग्य हुनुहुन्छ राम्रो अवसर प्राप्त गर्नुभएको छैन भने हामी छाती खुम्चाएर होइन छाती खुल्ला गरेर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ अन्त्यमा हामी जनताप्रति उत्तरदायी छौँ हामी कुनै पनि प्रश्न त्यसको समाधानसहित आम जनतामा लिएर जानका लागि आएका हौँ हाम्रा कयौँ साथीहरूले खुल्ला रूपमा जनतासँग प्रत्यक्ष साक्षात्कार गरिरहनु भएको छ हरेक प्रश्नलाई सामना गरिरहनु भएको छ र आफ्नो हिसाब जनतालाई बुझाउनु भएको छ र हामीले संसदको अधिवेशन सकिने बित्तिकै आफ्नो हिसाब सार्वजनिक गर्दै आएका छौँ मलाई थाहा छैन नेपालको राजनीतिमा यो सुसंस्कृत अभ्यासले कति ठाउँ पाएको छ केही साथीहरूले अवश्य पनि गर्नुभएको छ होला तर राष्ट्रपतिले आफ्नो जीवनकालभरि नै यसलाई आफ्नो चरित्र बनाउने निर्णय गरेको छ आफ्ना सांसदहरूलाई आफ्ना मतदाताप्रति उत्तरदायी बनाउने यो कार्यमा तपाईँहरूले हामीलाई सघाउनु भएको छ म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सार्वजनिक सुनवाई एउटा जनप्रतिनिधि र जनताबीच जोडिने एउटा बाटो हो मैले अघि एउटा कुरा भन्दै थिएँ कि मैले पैदल यात्रा गरेर हाम्रा साथीहरू सँगै जोडिएर बुटवल नारायण घाटको पैदल यात्रा गरेको थिएँ त्यो पैदल यात्रा गरेको बेलामा त्यो खुट्टामा फोका उठेर घाउ भएर त्यति दुखेन जति यति दुःख गरेर त्यो बाटो बनाउनको लागि दबाब दिने बेलामा गलत समाचारहरूको हेडलाइनले दुख्यो त्यसैले अघि मैले भने जस्तै हामी त्यो हावा टन्न भएको तयार भएको भलिबल जस्तो आउँ ड्याङ्ग फाल्यो भने झन् माथि उठ्ने त्यसैले हामीले निर्णय गरेका छौँ आज यहाँ सार्वजनिक पनि गर्न चाहन्छु पार्टीको एउटा सोच बनाएका छौँ हामीले कि लामो समयसम्म अलपत्र रहेका नबनेका आयोजनाहरूको एउटा होइन अब हामी 21 जना छौँ 21 वटा आयोजनाहरूमा पैदल यात्रा हामी सुरुवात गर्दैछौँ यी सबै 21 वटा 21 जना सांसदको जिम्मामा एउटा एउटा आयोजना दबाव यात्रा गरेर त्यसको समाधानसहित ज्ञापन पत्र होइन समाधान पत्र सरकारलाई दिएर त्यो नबनेसम्म खबरदारी गर्ने मिसन 80 को बारेमा आज म सार्वजनिक गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु किनभने विराज भक्त श्रेष्ठको क्षेत्रमा आइसकेपछि एउटा न एउटा केही न केही कुरा त नयाँ कुरा त भन्नै पर्यो विराजको अनुहारले पनि त्यो काहीँ न काहीँ प्रेरणा दिन्छ अलिक पछि भनौँला भनेको यति माया गर्ने ठाउँ र यो एउटा पावन क्षेत्र हो सम्पदाले भरिएको क्षेत्र हाम्रो परिचय हरेक क्षेत्रले हरेक ढङ्गबाट मुलुकको प्रतिनिधित्व गर्न सक्ने एउटा गौरवशाली क्षेत्र भएको हुनाले र सम्पदा प्रेमी कला संस्कृति प्रेमी महानुभावहरूको यो उपस्थितिमा मैले यो कुरा आज भनिहालेँ झन्डै बिर्सिएको थिएँ र हामी 21 वटा आयोजनाहरूको पदयात्रा गर्नेछौँ त्यसको विस्तृत जानकारी एउटा कुनै पत्रकार सम्मेलन मार्फत चाँडै नै दिन्छौँ त्यसको तयारी भएको छ 21 वटा हामी 21 जना सांसदहरूले 1-1 वटा जिम्मा लिएर हामी त्यसको मोडल कस्तो हुनेछ त्यो निरन्तर हिँड्छौँ कस्तो त्यसबारेमा हामी विस्तृत जानकारी पक्कै पनि दिनेछौँ तर यो देशमा एउटा बाटो बन्नका लागि एउटा पुस्ताले सिङ्गो पुस्ताले कुर्नुपर्ने दिनको अन्त्य हुनुपर्छ 30-30 वर्षसम्म मेलम्ची नआउने बाटोघाटो नबन्ने पुलहरू नबन्ने यो दिनको अन्त्य गर्नको लागि पनि हामी लागि परेका छौँ र मिसन 80 एउटा अभियान यो पनि रहेको छ त्यसैले यहाँ पनि लामो समयसम्म अड्किएको आयोजना छ भने विराज भक्त श्रेष्ठलाई हिँडाउन नबिर्सनु होला मजाले हिँडाउनु होला त्यो यात्रामा म पनि थपिनको लागि आइपुग्छु अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद हामी यहीँ छौँ यहीँ कतै भेटिन्छौँ सचिवालयमा भेटिन्छौँ सदनमा भेटिन्छौँ सञ्चार माध्यमहरूको अन्तर्वार्ताहरूमा भेटिन्छौँ आफ्नो निर्वाचन क्षेत्रमा आम नागरिकसँगै उनीहरूको दुःख सुखमा भेटिन्छौँ धान रोप्ने बेलामा धान काट्ने बेलामा खेतमा भेटिन्छौँ किसानको दुःख कष्टमा भेटिन्छौँ
धेरै विषयहरु हामीलाई भन्नु भएको हुन्छ सबै विषय उठाउन नसके पनि सदनमा प्राथमिकताका आधारमा ती विषयहरु उठाउनमा हामी भेटिन्छौं हामीलाई थाहा छ नेपाली जनताले कत्रो आशा र भरोसाका साथ हामीलाई जिताएर पठाएका हुन् तपाईले दिनुभएको त्यो आशीर्वादलाई हामी जोगाएर राख्ने छौं र 21 जना साथीहरुलाई पठाउने जुन एउटा आठ नेपाली समाजले गरेको छ यसलाई कायम मात्र तपाईले राख्नु भयो भने आउने निर्वाचन सम्ममा हामी त्यो सदनभरि 101 होनहार साथीहरुलाई लिएर जाने छौं र नेपाली जनताप्रति उत्तरदायी सदन बनाउने छौं र त्यतिखेर पनि जति ठुकै ठुलो दल भए तापनि हाम्रा दलका साथीहरु मन्त्री प्रधानमन्त्री राष्ट्रपति सभामुख उपसभामुख राष्ट्रिय सभा अध्यक्ष जति ठुलो पदमा आसीन भए तापनि नेपाली जनतासँग जोडिन